ओके हेलो अनि नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो आज हामी यो भिडियोमा चाहिँ नोइज रिडक्सन कसरी गर्ने भनेर सिक्न जाँदैछौँ है त। सो फर्स्टमा चाहिँ हामी भिडियोलाई ड्र्याग एन्ड ड्रप गरौँ। कुनै पनि भिडियोमा नोइज रिडक्सन गर्नुपर्ने छ भने चाहिँ सो यसलाई चाहिँ कलर पेजमा लान्छौँ हामी। सो यसमा पहिले एउटा नोड भइसकिन्छ। यसमा चाहिँ हामीले बिफोर एउटा नोड हालौँ होइन। अनि नोड हालिसकेपछि चाहिँ यसमा चाहिँ हामीले नोड लेभलमा चाहिँ CST भनेर राखौँ। यसमा चाहिँ हामी पछि शार्पनेसहरु बढाउँछौँ हैन। सो पहिलाको नोडमा चाहिँ हामीले नोइज रिडक्सन भनेर लेख्ने छौँ है त। पछि हामीले सम्झिन सजिलो होस् भनेर नोइज रिडक्सन भनेर लेख्थेँ है त मैले चाहिँ। त्यसपछि चाहिँ हामी यो मोसन इफेक्ट भन्ने हुन्छ। सो मोसन इफेक्टमा गएर फ्रेममा चाहिँ हामीले 2 to 3 हाल्दा हुन्छ राम्रो हैन। सो अर्को फास्टरको ठाउँमा बेटर हालौँ अनि टेम्पररी थ्रेसहोल्डको ठाउँमा चाहिँ लुमा र क्रोमामा 30 जति हाल्दा हाम्रो नोइज रिड्युस हुन्छ हैन। तर त्योभन्दा बढी गर्यो भने अझै रिड्युस हुन्छ। तर हामीले सकेसम्म त्योभन्दा कम हालौँ। अनि स्पेशल नोइज रिडक्सनमा चाहिँ हामीले इन्हान्स गरेर अनि यसमा नि लुमालाई चाहिँ 30, यसमा चाहिँ टेम्पररी नोइज रिडक्सनमा चाहिँ 15 हाल्ले हैन। सो स्पेशलमा चाहिँ हामीले 30 हालेका छौँ है त। सो त्यसपछि चाहिँ अब तपाईहरुको यो नोइज रिडक्सनमा रेड आइसकेको छ हैन। सो त्यसको लागि चाहिँ हामीले रेन्डर केसमा गएर स्मार्ट गर्छौँ। नन छ भने स्मार्ट गर्नुलाई, स्मार्ट छ भने केही गर्नु परेन हैन। सो यता चाहिँ नोइज रिडक्सन रेड आएको छ नि। सो नोड केसमा गएर चाहिँ त्यसलाई अन गर्नु पर्ने हुन्छ है त। नोड केसमा गएर अन गर्नु पर्ने हुन्छ। सो त्यसपछि यहाँनिर ब्लू कलरको आइराछ नि। सो त्यो ब्लू कलरको भनेको चाहिँ पहिला लोडिङ भइराछ भनेर देखाउँछ। तपाईहरुकोमा कसैकोमा फास्ट हुन्छ, कसैकोमा स्लो हुन सक्छ है त। सो यो ब्लू फुल भइसकेपछि बल्ल हामीले प्ले गर्यो भने स्मुथ हुन्छ। अब CST मा गएर हामी यता रेडियसमा गएर 45 जति हाल्छौँ हैन। सो जति माथि गयो त्यति ब्लर हुन्छ, जति तल गयो धेरै शार्प हुन्छ। तर 45, 43, 40 को रेन्जमा चाहिँ एकदम नर्मल हो। सो मैले चाहिँ 45, 43 गरेँ है त। सो यसलाई बिफोर आफ्टर गरेर नि हेरिरहेको छौँ हामीले, तपाईहरुले देख्न सक्नुहुन्छ। सो शार्पनेस र हामीले यो नोइज रिडक्सन कति गएको छ भनेर हेरेको छौँ। सो तपाईहरुले यो सानो स्क्रिनमा देख्न सक्नुहुन्न होला हैन। सो हजुरहरुले पनि ट्राई गर्न सक्नुहुन्छ।